नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाकी जीवन सङ्गिनी आरजू देउवा फर्स्ट लेडी मात्रैको भूमिकामा छैनन्। उनी कार्यकारी सरकारको फर्स्ट म्यान जस्तै छिन्। जहाँ सरकारका महत्त्वपूर्ण निर्णयमा उनी आरजूले दखल राख्छिन्, जुन उनको अधिकार र दायित्व बाहिरको कुरा हो। तर प्रधानमन्त्री देउवाको किचन क्याबिनेटकी मुख्य पात्र उनी आरजूले जे प्रस्ताव गर्छिन्, प्रधानमन्त्री देउवा त्यही निर्णय गर्छन्। आरजूले सरकार र पार्टीमा मात्रै प्रभाव राख्दिनन्। देउवा सरकार सञ्चालन माओवादी अध्यक्ष दाहालसँगको दिल्लीमा वेटिङ प्रधानमन्त्रीका रूपमा सहमति र हतियार खरिदमा आरजूको खास चर्चा रह्यो। प्रधानमन्त्री देउवाका किचन क्याबिनेटका शक्तिशाली पात्रदेखि हतियार खरिदको भित्री सेटिङको चिरफार सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। सिंहदरबार र बालुवाटारमा हुने हरेक निर्णयका अदृश्य तर खास पात्र हुन् फर्स्ट लेडी अर्थात् प्रधानमन्त्री देउवा जीवन सङ्गिनी आरजू देउवा। प्रधानमन्त्री देउवाको किचन क्याबिनेटको मुख्य पात्र आरजू फर्स्ट लेडीको मात्रै होइन, फर्स्ट म्यान जस्तै हुन्। उनी आरजूको सरकार र गठबन्धनभित्र बढ्दो चलखेलप्रति एमाले अध्यक्ष केपी ओलीले सरकार सञ्चालन सरले गर्नुभएको छ कि म्याडमले भन्दै केही समय अघि व्यङ्ग्य कसेका थिए। यो रिपोर्ट हेर्नुहोस्। देउवा सरकारको शक्तिशाली किचन क्याबिनेट, आरजू देउवा फर्स्ट लेडी की फर्स्ट म्यान। गएको असार 27 गते एमाले अध्यक्ष केपी ओलीले सम्पादकहरूसँगको छलफलमा भने सरकार सरले चलाउनुहुन्छ कि म्याडमले। ओलीको यो व्यङ्ग्य थियो उनै प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी जीवन सङ्गिनी आरजू राणा देउवा प्रति। एमाले अध्यक्ष ओलीले गरेको यो व्यङ्ग्यात्मक टिप्पणी अनुसार पर्दाभित्र कार्यकारी निर्णयमा उनै फर्स्ट लेडी अर्थात् आरजू देउवाकै हातमाथि हुने गरेको उदाहरण छन्। सरकार सञ्चालनदेखि कूटनीतिक क्षेत्र होस् या बजेट निर्माणमा उनै फर्स्ट लेडी आरजूकै तजबिज चल्छ। सरकारमा यिनै फर्स्ट लेडी आरजूको यही अस्वाभाविक गतिविधिलाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीले यस्तो व्यङ्ग्य गरेका थिए। सरकार कसले चलाउँछ त्यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ। मैले किन भनिरहने, म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्छु। आरजू फर्स्ट लेडी हुन् तर सरकारको फर्स्ट म्यान होइनन् मुलुकको कार्यकारी तहमा। तर उनको सक्रियता यति धेरै छ कि सरकारका हरेक निर्णयमा पर्दाभित्र उनकै चलखेल हुन्छ भन्ने कुरा ओपन सिक्रेट जस्तै भइसकेको छ। आरजूले बालुवाटार र सिंहदरबारका हरेक निर्णयमा यति धेरै दखल राख्छिन् कि जहाँ राजनैतिक नियुक्तिदेखि बजेट कसलाई दिने नदिने भन्नेमै उनको आदेश चल्छ सरकारमा। यस्तै एउटा विवादित अभिव्यक्ति दिएकी थिइन् फर्स्ट लेडी आरजूले वैशाखमा सम्पन्न स्थानीय निर्वाचन अघि डडेलधुराको एक कार्यक्रममा। जहाँ कांग्रेसको मेयरै हुनु त हामी किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुस्। सरकार भित्र होस् या पार्टी भित्र नै किन नहोस्, उनको प्रभाव यति धेरै छ कि जहाँ कसलाई कुन मन्त्रीमा नियुक्ति गर्ने या नगर्ने उनै आरजूको हातमा हुन्छ। जसले आरजूलाई प्रभावमा पार्न सक्छ उसैले मन्त्रीदेखि राजनीतिक नियुक्ति पड्काउँछ बालुवाटारमा। यति मात्रै होइन, नियुक्ति बढुवा होस् या खरिदमै उनै फर्स्ट लेडी आरजूले नै अन्तिम टुङ्गो लगाउँछिन् बालुवाटारदेखि सिंहदरबारसम्म। फर्स्ट लेडी आरजू देउवाको यस्तो अस्वाभाविक हरकतले विधि प्रणाली र लोकतन्त्र विपरीतको क्रियाकलाप भएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषकहरू। यस्तो प्रवृत्तिले विधिको शासनको हुर्मत मात्रै लिँदैन, स्वयं सत्तारूढ कांग्रेसलाई पनि नोक्सान गर्ने दावी गर्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। कांग्रेसको लागि त्यो अस्वाभाविक हो, यो मुलुकको लागि हुँदै हो।
नेपाली काङ्ग्रेसको लागि अस्वाभाविक हुँदै हुँदैन। यो पनि म पनि मान्दिनँ, किनभने उहाँलाई चाहिँ नेपालको संविधानले चाहिँ दिएको छ एउटा महिला चुनाव जितेर काङ्ग्रेसको संसद दलको नेता हुँदै प्रधानमन्त्री। तर जुन ढङ्गले काङ्ग्रेसको इतिहास, यसको पृष्ठभूमि र यसका कार्यकर्ताहरूको मनोविज्ञान छ त्यो चाहिँ अस्वाभाविक देखिन्छ। फर्स्ट लेडी आर्जुले जे जस्तो सरकारमा आफ्नै हाइकम चलाइरहेकी छिन्, मर्यादा भन्दा पनि माथि पुगेर जे जस्ता हरकत गरिरहेकी छिन्, जुन मुलुकको सुशासन र विधिको बर्खिलाप नै हो, अशोभनीय क्रियाकलाप हो, जसबाट केही सीमित समूहले लाभ लिएकै होलान्, तर विधि र प्रणाली माथिको भद्दा मजाक हो। देउबा सरकारको किचन क्याबिनेटका खास अनुहारहरू को हुन्? देउबा सरकारको किचन क्याबिनेटका स्थायी सदस्य हुन् गृहमन्त्री बालकृष्ण खाँड। तर बालुवाटारमा देउबा जीवन सङ्गिनी आर्जुसँग परामर्श नगरी यहाँ सिन्को पनि भाँचिँदैन। प्रहरी प्रशासनको अलि ठुलो निर्णय गर्नु वा गराउनु पर्यो भने समेत स्वकीय सचिव प्रकाश देउबा खोज्न हिँड्ने चलन छ। प्रहरी प्रशासनमा गृहमन्त्री खाँड एक हिसाबले डमी होम मिनिस्टर मात्र हुन्, जहाँ गृहमन्त्री खाँड भन्दा शक्तिशाली मानिन्छन् उपसभापति पूर्णबहादुर खड्का। बालुवाटारमा खाँड र खड्का जस्तै विश्वासी अर्का पात्र हुन् रमेश लेखक। त्यस्तै अर्का अनुहार हुन् संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मिन विश्वकर्मा पनि देउबा किचन क्याबिनेटका स्थायी सदस्य नै हुन्। प्रकाश शरण महत अहिले प्रवक्ता पनि छन्, ज्ञानेन्द्र कार्की मन्त्री छन् होइन, पूर्णबहादुर खड्का उपसभापति छन्, नारायण खड्का परराष्ट्र मन्त्री छन् होइन, यी चाहिँ बालकृष्ण खाँड गृहमन्त्री छन्। यी सबै चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक रूपले लामो समयदेखि चाहिँ शेरबहादुर देउपाको किचन क्याबिनेट भनिन्छ होइन। तर अब सहरमा चर्चा अरू थप कुराहरूले पाएको छ। सहरमा यिनीहरू कति किचन क्याबिनेट हुन् र किचन क्याबिनेटको पनि अर्को क्याबिनेट छ जहाँ चाहिँ आर्जु देउपाले लिड गरेको छ भन्ने पनि अब सुनिन्छ। सत्य असत्य मलाई यसको पुष्टि गर्ने आधारमा भेट्दिनँ, तर यो घरको चर्चाको विषय चाहिँ भइसक्यो। त्यसभित्र केही चाहिँ उमेश श्रेष्ठ भन्ने व्यापारी छन्, विनोद चौधरी भन्ने व्यापारी छन्, के अरे आर्जु देउपाको चाहिँ आफ्नै एउटा चाहिँ केही चाहिँ पारिवारिक टिम पनि छ होइन। पारिवारिक भन्नाले चाहिँ अब पढे लेखेकै टिम होला। त्यस कारणले गर्दा अब हुन्छ त्यो प्रधानमन्त्रीको विभिन्न लेयर हुन्छ। एउटा लेयर राजनीतिक हुन्छ, अर्को लेयर पारिवारिक हुन्छ, अर्को लेयर चाहिँ अब बुद्धिजीवीको पनि हुन्छ होला। त ती सबै लेयरहरू हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भने अलिक भरोसामन्द र अलिकति चाहिँ प्रधानमन्त्रीको किचनभित्रकै मान्छे स्वाभाविक रूपमा अब होइन आर्जु देउपै उहाँको चाहिँ किचन क्याबिनेटको सभापति हो कि जस्तो लाग्छ मलाई। कांग्रेस पार्टी पंक्तिमा समेत शक्तिशाली रहँदै आएका यी अनुहारहरू सरकार सञ्चालनका सारथी हुन्, तर यिनीहरू भन्दा धेरै शक्तिशाली छिन् प्रधानमन्त्री जीवन सङ्गिनी आर्जु राणा देउबा। केही वर्ष यता किचन क्याबिनेटबाट प्रधानमन्त्री देउबा जीवन सङ्गिनी आर्जुले स्वीकृत नगरी पार्टी र सरकारमा कुनै पनि निर्णय अघि बढाउँदैनन्। रमाइलो त के छ भने देउबा किचन क्याबिनेटमा अर्का एकजना पारिवारिक पात्र पनि छन्। ती सदस्य अरू कोही नभएर प्रधानमन्त्री देउबाका साला अर्थात् आर्जुका भाइ भूषण राणा हुन्। कमिसनका हरेक सेटिङमा उनको उल्लेख्य भूमिका रहँदै आएको आरोप लाग्ने गरेको छ उनी भूषणमाथि। यस्तै किचन क्याबिनेटका अर्का खास खेलाडी हुन् उमेश श्रेष्ठ। स्वास्थ्य राज्य मन्त्रीबाट सरुवा भएर प्रधानमन्त्री कार्यालयमा पुगेका श्रेष्ठ विशेष गरी शिक्षा र स्वास्थ्यका नामुद खेलाडीको रूपमा परिचित अनुहार हुन्। गठबन्धन सरकारका मन्त्रीमाथि पनि किचन क्याबिनेट हावी। किचन क्याबिनेटले प्रधानमन्त्री कार्यालयदेखि कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू हुन् या उच्च ओहदामा नियुक्ति हुनेहरूलाई मात्रै होइन, सत्ता साझेदार गठबन्धनबाट नियुक्ति मन्त्रीमाथि पनि उत्तिकै दखल राख्छन्, जहाँ किचन क्याबिनेटको परामर्श बिना कुनै प्रक्रिया नै अघि बढ्न असम्भव जस्तै हुन्छ। त्यसको गतिलो पछिल्लो उदाहरण हो सीसीटीभी फुटेज मेटाएकै कारण मन्त्री पद चैत भएका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा। बजेट निर्माणमा गएको जेठ 14 गते मध्यरातमा बिचौलिया मन्त्रालयमा घुसाएका थिए उनै जनार्दन शर्माले। ती निवृत्त नायब सुब्बालाई बजेटका कर र राजस्व हेरफेरमा दखल राख्ने गरी मेलोमेसो मिलाउने पनि उनै फर्स्ट लेडी आर्जु देउबा नै थिइन्।
पार्टी सरकार र गठबन्धनमा फर्स्ट लेडी आरजुकै बोलवाला चल्छ। जहाँ सरकारका मन्त्री छनौट र हेरफेरदेखि उच्च तहका नियुक्तिमा देउबा जीवन सङ्गिनी आरजु देउबाको निर्णय चल्छ। प्रधानमन्त्री देउबाको किचन क्याबिनेटको कब्जामै छ सरकारदेखि स्वयं कङ्ग्रेस पनि। गठबन्धनभित्र पनि प्रभाव जमाएकी आरजुले माओवादी अध्यक्ष दाहालसँग दिल्लीमा केही समय अघि भेटघाट गरेकी थिइन्, जहाँ आगामी निर्वाचनपछि वेटिङ प्रधानमन्त्रीको विषयमा दाहाल र राणाबीच सहमति भएको चर्चा निकै चल्यो राजनीतिक वृत्तमा। आरजु र दाहालको दिल्ली दौडाको भित्री मकसद के थियो होला त? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। गएको असार अन्तिमतिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दिल्ली पुगे, जहाँ कङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी आरजु पनि त्यस अघि नै दिल्ली पुगेकी थिइन्। दिल्लीलाई माइती थलो जस्तै बनाएकी आरजुले कहिले कूटनीतिक भेट त कहिले उपचार भन्दै कुद्ने गरेकी छिन्। जहाँ दाहाल पनि दिल्ली पुगे भारतीय जनता पार्टीको निम्तो भन्दै। दिल्ली दौडाहा छिमेकी सम्बन्ध विस्तारका लागि भएको दाहालले दाबी गरे पनि आगामी निर्वाचनपछि सत्तारोहणको वातावरण बनाउन र भारतीय शासक रिझाउन दिल्ली पुगेका थिए दाहाल। यो रिपोर्ट हेर्नुहोस्। गएको असार अन्तिमतिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमणमा हानिए। सत्तारूढ भारतीय जनता पार्टीको निम्तो भन्दै दाहाल दिल्ली पुगेका थिए। भारतीय जनता पार्टीको निम्तो भए पनि राजनीतिक खिचडीको मेसो मेलो थियो दाहालको त्यो दिल्ली भ्रमण। निर्वाचन नजिकै गएको बेला र यसअघि प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका दाहालले दिल्ली भ्रमणको साइत जोडेको थियो। 2 पटक प्रधानमन्त्री पदको समेत स्वाद चाखेका उनै दाहालले भारतीय शासकहरूलाई साक्षी राखेर सत्तामा पुग्ने दाउ अनुसार नै दिल्ली दौडेको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक मुमाराम खनाल। यस्ता प्रकारका चाहिँ संयोगवशका भेटहरूले नेपालको राजनीतिमा चाहिँ अलिकति नकारात्मक चाहिँ परिणामहरू दिने भएको हुनाले त्यस्ता भेटघाटहरूमा चाहिँ नेपालीहरूको पर्याप्त मात्रामा शङ्का छ र अहिले चाहिँ नेताहरूले चाहिँ जो स्पष्टीकरण दिएका छन्, एउटा दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने नेपालीहरू चाहिँ नेताहरूका चाहिँ स्पष्टीकरणबाट उनीहरू चाहिँ त्यो पत्याउने त्यो विश्वसनीयता उनीहरूले गुमाइसकेका छन्। त्यसैले उनीहरूका स्पष्टीकरणबाट नेपालीहरू सन्तुष्ट हुन्नन्। त्यो उनीहरूको दुर्भाग्य हो। किन यसरी चाहिँ आफ्नो क्रेडिबिलिटीलाई चाहिँ उनीहरूले घटाए, होइन? त्यो चाहिँ उनीहरूको कुरा हो। त्यसैले यस्ता प्रकारका चाहिँ अनाधिकृत भेटघाटहरू विदेशी भूमिमा हुँदाखेरि स्वाभाविक रूपले त्यसका परिणामहरू चाहिँ सकारात्मक नआएको हुनाले नेपालीहरू चाहिँ त्यसप्रति विश्वस्त छैनन् र उनीहरूका कुरा पत्याउँदैन। दाहाल दिल्ली पुग्नु अघि प्रधानमन्त्री जीवन सङ्गिनी तथा काङ्ग्रेस केन्द्रीय सदस्य आरजु देउवा दिल्लीमै थिइन्। कहिले उपचार त कहिले भेटघाटको बहानाबाजी गरेर पटक पटक दिल्ली धाउँदै आएको आरजुले यसपटक सत्ता साझेदार दल माओवादी केन्द्र अध्यक्ष दाहालसँग भेट गरिन्। हतारमा दाहालको दिल्ली भ्रमण र आरजु देउवासँगको भेटलाई विशेष अर्थको रूपमा हेरिएको थियो। यद्यपि यस विषयमा दाहालले गलत प्रचार गरिएको भन्दै ढाकछोप गर्न खोजेका छन्। सब हावा कुरा हो। यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यहीँ उहाँले आरजुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बस्या हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। दिल्ली निस्केदा भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेटघाट हुने बताएका दाहालले दिल्ली पुग्दा परिस्थिति फरक पाए, जहाँ उनले भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा र विदेश मन्त्री एस जयशंकर र भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग मात्र भेटेर स्वदेश फर्किएका थिए।
स्वदेश फर्केर दिल्ली भ्रमण उपलब्धिमूलक भएको दाबी गर्दै आएका दाहालले जे जस्तै प्रष्टीकरण दिए पनि मकसद फरक भएको टिप्पणी भइरहेको छ। केही समय अघि उनी दाहालले आफू एकपटक प्रधानमन्त्री बन्ने र मुलुकको विकृतिको अन्त्य गर्ने अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले पनि यो पुष्टि गर्छ कि उनी वेटिङ प्रधानमन्त्रीको रूपमा आफूलाई अघि सार्ने रणनीतिमा छन्। त्यही रणनीति अनुसार उनी दिल्ली कुदेको अर्थ्याइएको छ। राजनीतिक सम्भावनाको खेल भएको तर्क गर्ने दाहाल सत्ताका लागि जुनसुकै सम्झौता पनि गर्न पछि पर्दैनन्। गतिशीलतासँगै अस्थिरताको तलाउमा ढुङ्गा हान्न माहिर दाहाल गएको साल 2078 असारदेखि काङ्ग्रेस सभापति देउवासँग पनि अभूतपूर्व प्रेममा छन्। तर उनको यो राजनीतिक प्रेमको स्वार्थ नै सत्ता भर्याङ भएको आरोप लाग्ने गरेको छ उनीमाथि। पछिल्लो समय नेपाली राजनीतिमा फरक ढङ्गले खिचडी पाक्दैछ। त्यो हो गठबन्धनलाई निरन्तरता दिने र 5 वर्षको कार्यकालमा पुष्पकमल दाहाल, आरजु देउवा र माधव नेपाल प्रधानमन्त्री बन्ने योजना। त्यही योजना अनुसार आरजु देउवा र दाहालको दिल्ली भेटघाट भएको राजनीतिक वृत्तमा चर्चा निकै भएको थियो। पछिल्लो समय उनै दाहालले दिएको अभिव्यक्तिबाट पनि यो पुष्टि हुन्छ कि दिल्ली भ्रमणको भित्री उद्देश्य आगामी निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने र बनाउने गरी योजना नै हो। यो कुरा पछिल्ला घटनाक्रम र अभिव्यक्तिको भावले पनि सङ्केत गरेको छ। हिजोको दिनमा सत्ताको आलो पालोको लागि केपी ओली र प्रचण्डको बिचमा भएकोमा राखेका थिए साक्षी किनारा होइन, जनार्दन शर्मा र चाहिँ विष्णु रिमाललाई त्यो काम लागेन। अब तिमी बसिदेऊ भनेर चाहिँ भारतीय जनता पार्टी गुहार्न गएको प्रचण्डजी पनि देखिन्छ। त्यसले गर्दा सत्ताकै लागि यसो कुनै शङ्का छैन। यो देशको लागि, देशको गरिबीको लागि, यो देशको विकासको लागि त यिनीहरूले दिल्लीमा गएर किन भेट्नु पर्यो होइन। फेरि दुईजनाको भेटघाट म्याचिङ पनि गर्दैन। प्रचण्ड पनि अहिले सत्तामा छैनन्, वैधानिक शक्ति केन्द्र होइन, आरजु पनि होइन, दुवै असंवैधानिक शक्ति केन्द्र भएर बसेका छन्। नेपालको संविधानले र राजकारले दुवैलाई चिन्दैन। चिन्ने त चाहिँ शेरबहादुर देउपाला हो। तर यी दुवै आफ्नो आफ्नो शक्ति लिएर दिल्लीमा गएर साक्षी राखेर भेट्छन् भने यो नेपालको दुर्भाग्य हो। जहाँ गठबन्धन भित्रैबाट सत्ताको भाग बन्डा मिलाउने चाँजो पाँजो भइरहेको छ, त्यसका लागि दिल्लीलाई रिझाएर सत्तारोहण र सत्ता सुरक्षित हुने कुरा राम्रोसँग बुझेका उनै दाहालले भारतीय सरकारसँग मात्र होइन सत्तारूढ भारतीय जनता पार्टीसँग पनि घनिष्ठता जोड्ने कसरतमै लागेका हुन्। आरजु र दाहालको दिल्ली भेटघाट संयोग मात्रै नभएर नियोजित रूपमै भएको टिप्पणी भएको थियो। देउबा दाहालको राजनीतिक प्रेमको खास सूत्रधार समेत रहेकी आरजुले राजनीतिक रूपमा मात्रै दखल राख्दिनन्। उनी बिचौलियाको प्रभावमा परेर नीतिगत तहमा सरकारलाई निर्णय गर्न बाध्य बनाउँछिन्। त्यसको पछिल्लो नजिर हो प्रहरीका लागि 1 अर्ब 35 करोडको हतियार खरिदको योजनामा, जहाँ चर्चित बिचौलिया दीपक भट्टसँगको सरसल्लाहमा प्रहरीका लागि हतियार खरिदको सेटिङ मिलाइएको प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। मुलुक आर्थिक रूपले सङ्कटमा छ, जहाँ विदेशी मुद्रा सञ्चितको अवस्था कमजोर छ। विप्रेषण आप्रवाह बढे पनि बढ्दो आयातले शोधनान्तर घाटा अचाक्ली छ। तैपनि यो आर्थिक सङ्कटको सङ्गीन समयमा प्रहरीका लागि भन्दै सरकारले 135 करोडको हतियार खरिद गर्ने योजना बनायो। त्यो पनि तिनै चर्चित बिचौलिया दीपक भट्टको सरसल्लाहमा। प्रहरीका लागि हतियार खरिदको प्रपञ्च कसरी मिलाइएका थिए त ती बिचौलिया दीपक भट्टले? यो रिपोर्ट हेर्नुहोस्। बिचौलियाकै योजनामा हतियार खरिद गर्ने सरकारको त्यो डरलाग्दो योजना, हतियार खरिदको सेटिङ कसरी मिलाइएको थियो?
सत्तामा बिचौलियाहरू कति धेरै बलिया हुन्छन् भन्ने एक पात्र हुन् दीपक भट्ट। राष्ट्रिय स्तरका खरिद प्रक्रियामा होस् या मन्त्री नियुक्तिदेखि तस्करीमा उनको सीधा सीधा कनेक्सन हुन्छ सत्तामा। मुख्य दलका नेतासँग उस्तै उठबस छ जहाँ उनी सीधा सीधा बालुवाटार र सिंहदरबारमा पहुँच सहजै राख्छन्। हतियार खरिद प्रक्रियामा बिचौलिया दीपक भट्ट र आर्जु कनेक्सन। उनै बिचौलिया भट्टको लहलहीमा सरकारले प्रहरीका लागि भन्दै 1 अर्ब 35 करोडको हतियार किन्ने योजना अघि सारेको थियो। त्यो हतियार खरिदको सेटिङ उनै चर्चित बिचौलिया दीपक भट्टले फर्स्ट लेडी अर्थात् प्रधानमन्त्री देउबा पत्नी आर्जु राणासँग मेलो मेसो मिलाएका थिए। उनै आर्जुको दबावमा प्रधानमन्त्री प्रहरीका लागि हतियार खरिद गर्न तयार भएका थिए। प्रधानमन्त्रीलाई समेत नीतिगत तहमा प्रभाव पार्ने उनै बिचौलिया दीपक भट्टले यसरी मिलाएका थिए हतियार खरिदको सेटिङ। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, उनीहरू त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैन। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिमबाग र सानेपा छन्, त्यो दुईटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि होला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ। चाइनिज हतियार किनिलिने, तिमीहरू हामीसँग हतियार लिऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल कम्युनिकेसन सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5 वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदिए भने हुन्छ, एकाडेमी बनाइदिए भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदिए भन्ने हो कि, भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? देश आर्थिक दुरावस्थाको शिकार हुन लागेका बेला हतियार खरिद गर्ने योजना सार्वजनिक भयो। रकमान्तर गरिएको 84 करोड र थप 51 करोड गरी कुल 1 अर्ब 35 करोड रुपैयाँ नेपाल प्रहरीलाई हतियार किन्ने योजनामा समेत आर्जु राणा देउबाकै बलियो मिली भगत भएको थियो। जहाँ उनै बिचौलियाको पहिचान बनाएका ठेकेदार दीपक भट्टले आर्जु राणालाई भाउजू साइनो लगाएर आफ्नो योजनामा सहमत गराइसकेका थिए। तर सरकारको चौतर्फी विरोध भएपछि सरकार पछि हट्यो, जहाँ हतियार खरिद गर्ने योजना स्थगित गर्न प्रधानमन्त्री र गृहमन्त्री बाध्य भएका थिए। अपराधको अनुसन्धानमा आवश्यक पर्ने अहिले आइटी को उसमा चाहिँ तहमा पहुँच स्थापित गर्नको लागि चाहिने अपराध अनुसन्धानका चाहिँ सामग्रीहरू किन्नमा कहिले पनि गभर्मेन्टले प्राथमिकता निर्धारण गरेको सुन्नु भएको छैन नि। अब हतियारमा त ठुलो खेल हुन्छ होइन, यो चाहिँ नि ठुलो डिल पनि हो। त्यसले गर्दा जहिले पनि ध्यान कहाँ जान्छ त? हतियारको चाहिँ खेलोमा जान्छ। यो तर्फ पनि सरकारले प्राथमिकता निर्धारण गर्नु पर्यो। बिचौलिया र बदनाम चाहिँ कमाएका चाहिँ ठेकदारहरूले नेपाल प्रहरीको लागि चाहिने सामग्रीको चाहिँ नि कुन सामग्री चाहिँ नि आवश्यकता छ भनेर प्राथमिकी चाहिँ नि तय गर्दै हिँड्यो भने त्यो जस्तो सङ्गठनको लागि दुर्भाग्य के हुन्छ? त्यो कुरामा चाहिँ नि नेपाल सरकार चाहिँ नि गम्भीर चाहिँ हुनुपर्छ। विदेशी विनिमय सञ्चित अभाव भई मुलुक आर्थिक रूपमा सङ्कट उन्मुख भइरहेको अवस्थामा 84 करोड रुपैयाँको हतियार खरिदका पछाडि एक शक्तिशाली बिचौलियाको हात रहेको खुल्न आएपछि यो प्रकरणमा पनि उनै आर्जु देउबाको हात रहेको खुलेको थियो। राजनीतिक दलका प्रमुख नेताहरूलाई प्रभावमा पार्दै आएका बिचौलिया छविका दीपक भट्टले हतियार खरिद गर्न सरकारी अधिकारी समक्ष डिल गरेको भिडियो सार्वजनिक भएको छ। कमिसनको चक्करमा हतियार किन्न तम्सिएको देउबा सरकार हच्किएको थियो। त्यसपछि प्रधानमन्त्री जीवन सङ्गिनी आर्जुको जोर जबरजस्तीको यो श्रृङ्खला देउबाको 5औं कार्यकालको पछिल्लो घटना हो। सरकारले उनै भट्टको प्रभावमा इटालीको बेरेटा कम्पनीका एजेन्ट मार्फत 1150 थान शटगन, 1000 थान पिस्तोल, 25,000 थान ग्यास सेल सहित गोलीगट्टा किन्ने गृह कार्य अगाडि बढाएको थियो। त्यसका निमित्त तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 84 करोड रुपैयाँ बजेट पनि रकमान्तर गरिदिएका थिए। बिचौलिया र शक्ति केन्द्रको आर्थिक लाभका निम्ति यो हतियार खरिद प्रक्रिया अघि बढाइएको नेपाल प्रहरीका पूर्व डिआइजी मल्लको दाबी छ। उले पुलिसको आवश्यकता, पुलिसको रिक्वायरमेन्ट, मेन पावरदेखि लिएर साधन स्रोतको बारेमा डिटेल हरेक साल अध्ययन गरिरहेको हुन्छ र ती अध्ययनहरू तपाईँले हेऱ्यो भने हरेक गृह, जस्तै नयाँ गृहमन्त्री आउनुभयो, आउनुसाथ पुलिसले आफ्नो प्रेजेन्टेसनहरू गर्छ र पुलिसको रिक्वायरमेन्ट के हो, ती रिक्वायरमेन्टहरू त्यहाँ प्रेजेन्टेसन हुन्छ। के रियल रिक्वायरमेन्ट हो है फेरि। तर प्रब्लम के हुन्छ भनेपछि
ती रिक्वायरमेन्टहरू फुलफिल हुँदैन, कहीँ न कहीँ कसैको स्वार्थ चाहिँ त्यहाँ आएर छिर्छ कि समस्या भनेको त्यति मात्रै हो। ती भनेको तपाईँको फेरि पुलिसै छिराउने होइन, अरूको स्वार्थमा छिर्छ र अब त्यहाँ कसैले अब्जेक्सन गर्न सक्यो, कसैले रोक्न सक्यो, रोकियो। जस्तै हाम्रो उपेन्द्र कान्त रियालाई जिउँदाखेरि पनि तपाईँले सुन्नुभयो होला होइन, त्यो बेला पनि हत्याचारको ठुलो तेलो फड्को हुन खोजिरहेको थियो, तर आइजिपी नमानेर त्यो तपाईँको पैसा फ्रिज भएको छ कि हो कि होइन भन्नुहोस् त। त्यस्तो अवस्था पनि हुन्छ। अब कसैले अब तपाईँ अब्जेक्सन गर्न सक्दैन, त्यसलाई चाहिँ तपाईँको डिनाइ गर्न सक्दैन भनेपछि कसले भनेको तपाईँ फेरि यता सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले यही साउन 5 गते गम्भीर प्रश्न उठाएका थिए। सरकारको हतियार खरिद सेटिङको विषयमा नेता खनालले प्रतिनिधि सभाको बैठकमा एसपीपी लिन्नौ भनेको महिना दिन भइसक्दा पनि पत्र लेख्न नसक्ने सरकारले हतियार किन्न हतार किन गरेको भनी प्रश्न गरेका थिए। बिचौलियाको प्रभावमा प्रधानमन्त्री र गृहमन्त्री सहमत हुनुलाई आश्चर्य व्यक्त गर्दै नेता खनालले सरकार कसले चलाइरहेको छ भनी शङ्का व्यक्त गरेका थिए। मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन्। हामीले एसपीपी लिन्नौ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय। यो पनि कठिन छैन कि किचन क्याबिनेटमा पनि उनै शक्ति सम्पन्न देउबा पत्नी फर्स्ट लेडीको निर्देशनले काम गरिरहेको छ। निवर्तमान अर्थमन्त्री शर्मासँग निकट सम्पर्कमा रहेका र प्रधानमन्त्री निवास बालुवाटार समेतमा सहज सम्बन्ध बनाएका भट्टकै जोडबलमा अर्को 4.5 अर्ब खर्च गरी 2 हेलिकप्टर खरिद गर्ने प्रयास पनि जारी छ। रुसबाट MI-17 V5 का ती 2 हेलिकप्टर किन्न लागि पनि विरोध भएपछि तत्काललाई रोकिएको हो। नेपाल प्रहरीको हतियार खरिद प्रक्रियामा दीपक भट्टले संसदको लेखा समिति, राज्य व्यवस्था समिति, प्रमुख प्रतिपक्ष दल आदिलाई मिलाउन सक्ने हैसियत राख्ने कुरा उनको अडियोमा बताएका थिए। सरकार सत्ता र नियुक्तिदेखि महत्त्वपूर्ण निर्णयमा बिचौलियाहरू कति बलिया हुन्छन् भन्ने तथ्य हो प्रहरीको हतियार खरिदमा दीपक भट्टको प्रवेश। जहाँ राज्यका शक्तिको दुरुपयोग गर्दै कमिसनको चाँजो पाँजो मिलाउनमै प्रधानमन्त्री देउबाकी जीवन सङ्गिनी आर्जु देउबा पनि तयार भइन्। भलै चौतर्फी विरोधपछि सरकार हतियार खरिदबाट पछि त हट्यो, तर फर्स्ट लेडीले राजनीतिक तहदेखि मुलुकको आन्तरिक प्रशासनमा कतिको दखल राख्छिन् भन्ने तथ्य हुन् यी दृष्टान्तहरू। यो सत्तामा परिवारवादको जबरजस्त हैकम हो जसबाट लोकतन्त्र सुरक्षित रहन सक्दैन। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।